So welcome to day as a 17 boy है so 17 of shop पे न्यू app है ना अनि this is last day जस्ते हो so first माजे हमने 80 page route और गरियो अनि splash screen में अलग तो problem आया रहते अनि sliver और चलायो है ना अनि hero animation और पनी गरियो so अलग को लाइ splash मार स्प्लास पनि अलिकति प्रब्लम आएको स्प्लास पनि म्यानेज गर्छु भन्छ है अनि अरू दुई तिनवटा कुरा सानो सानो कुराहरू पनि एडजस्ट गर्छु है लाइक त्यो चेन्ज नोटिफायर प्रोभाइडरहरू अलिकति म्यानेज गर्छु है कुन चाहिँ मेथड युज गर्न राम्रो हो भनेर अनि त्यो म्यानेज गरेपछि अनि स्प्लास स्क्रिन राख्यो त्यो राख्यो सो अनि तिनीहरू नै थपेर दुई तिनवटा भयो भने सर्चहरू पनि राखौँ है सर्च पनि राखौँ अनि त्यसपछि सकौँ है अब फर्स्टमा है मेरो लुज भएछ फेरि रिस्टार्ट है सबसे फर्स्टमा के गर्यो भने यो चेन्ज नोटिफायर डट भ्यालु भनेर युज गरिरहेको छ नि हामीले यो डट भ्यालु भन्ने चाहिँ युज गर्नु राम्रो होइन कि है सो यो डट भ्यालु भन्ने चाहिँ युज नगर है हाम्रो त्यो त्यो अपलोड गर्नेहरू पछि गर्छौँ यो यसपछि गर्छौँ हामी यसपछि अर्को एप हुन्छ इमेज अपलोड गर्ने डाउनलोड गर्ने क्यामेरा गर्ने सबै यसपछि गर्छौँ यो यो एपपछि अनि तिमीले यो एपमा राख्दा नि हुन्छ है अब अहिले चाहिँ के गरौँ भने यो डट भ्यालु चाहिँ युज गर्नु राम्रो होइन सो डट भ्यालुको सट्टा के गर्यो भने चेन्ज नोटिफायरै राख होइन अनि यो डट भ्यालुको सट्टा अन क्रिएट भनेर राख अनि क्रिएटमा चाहिँ के कुरा रिटर्न हुन्छ सो रिटर्न भएको कुरा चाहिँ हामीलाई चाहिँदैन यसरी अर्ट भनेर त यस्तो गरेर त अनि तल तिम्रो कहाँ गयो यो अर्को उयो कार्डमा पनि डट भ्यालु नराख है सो डट भ्यालु इज नट गुड अनि यसमा चाहिँ क्रिएट भनेर राख है क्रिएट भनेर राख अनि यसरी यसमा आउने कुरा नलिने अनि यसपछि तिमीले यसरी डाइरेक्ट एड फङ्सन युज गर्नु पाउँछ है अब यो राख अनि हामी हामी स्प्ल्यास पनि राख्छ है सो एकछिन है ल है त अब स्प्ल्यास स्क्रिन राख्न चाहिँ होइन खासमा दुईवटा मेथड छ कि एउटा चाहिँ आफूले नै एक्टिभिटी वा आफूले नै स्क्रिन बनाएर स्प्ल्यासमा देखाउने होइन वा फ्लटरको इनबिल नेटिभवाला युज गर्ने कि नेटिभवाला चाहिँ जस्ट तिमीले त्यति विधि कस्टमाइज गर्न चाहिँ पाउँदैनौ होइन अब लाइक आफूलाई चाहेको जस्तो एनिमेसनहरू राख्न पाउँदैन स्प्ल्यासमा अनि त्यो एउटा नै युज गर्न मिल्छ है अनि फ्लटरले पनि भनेको छ कस्टम स्प्ल्यास राख्ने कि होइन कस्टम स्प्ल्यास राख्ने कि आफूले अब आफूलाई मनपर्ने आफै राख्ने है सो दुइटा कुरा छ अहिले हाम्रो रन हुँदाखेरि के हुन्छ भने पहिला एप खोलिन्छ अनि कालो स्क्रिन देख्छ अनि पहिला यो खोल्छ है त्यो कालो स्क्रिन चाहिँ खासमा के भएर भनेको भने चाहिँ तिम्रो डिबगमा हुँदाखेरि चाहिँ अलिकति टाइम लागेर त्यस्तो हुन्छ पछि चाहिँ तिम्रो एप रिलिजमा भएपछि त्यो कालो स्क्रिनहरू हट्छ जस्ट अलिकति सानो पहिला एप खोल्नुभन्दा अलिकति एउटा व्हाइट स्क्रिन जस्तै देख्छ है अब एउटा एप खोलौँ है अनि हेरौँ है त अब सपोज यो क्विचवाला एप खोल्ने है पहिला व्हाइट स्क्रिन आयो अनि ब्ल्याक आयो है ब्ल्याक भनेको चाहिँ डिबग मोडमा इन्स्टल भएर मात्रै ब्ल्याक आएको अनि बल्ल हाम्रो आयो है सो डिबग मोडमा मात्रै यो ब्ल्याक आउँछ पछि तिमीले रिलिज गरे एपिके बनाउँदा चाहिँ त्यो ब्ल्याक स्क्रिन चाहिँ हट्छ है त्यो फ्लटरले अलिकति समय लिएको जस्तै हो है अब हाम्रो एपमा नि हुन त त्यही नै भइरहेको छ सब भेनुमा नि है पहिला अन हुँदाखेरि के हुन्छ भने तिम्रो पहिला व्हाइट स्क्रिन जस्तो देखिन्छ अनि बल्ल तिम्रो मेन देख्नुपर्ने कुरा देखिन्छ है सो त्यो मेन देख्नुपर्ने कुरा देख्नुभन्दा अगाडि हामीले एउटा स्प्ल्यास त्यस बेला राख्दा नि हुन्छ वा तिम्रो नोटिस गराएछ भने अब कुनै कुनै एपहरू सपोज लाइक अब तिम्रो फेसबुकै खोल्यो भने फेसबुक खोल्ने बित्तिकै अहिले म यो सबै क्लोज गरिदिएँ है सबै क्लोज गरेँ अब फेसबुक खोल्ने बित्तिकै तिमीले यो एउटा देखिरहेछ है यो अनि बल्ल फेसबुक खोल्छ है सो
यो के हो भने चाहिँ तिम्रो स्प्ल्यासै हो क्या, फेसबुकको पनि एउटा स्प्ल्यास हो, लोडिङ जस्तै इन्डिकेटर राखेर फेसबुकले स्प्ल्यास गरेछ। अनि यसकोमा चाहिँ व्हाइट स्क्रिन आउँदैन, व्हाइट स्क्रिनको सट्टा तिम्रो सिधै के भइरहेछ, यो फेसबुकको लोगो आउँछ अनि फेसबुकले बल्ल खोल्छ है। लाइक तिमीले ट्रान्जिसन भएको हेर्न सक्छौ है, पहिला यो आउँछ अनि त्यसपछि ट्रान्जिसन भएर त्यो जान्छ है। सो इट इज लाइक तिम्रो हुन्छ नि ब्याकग्राउन्डमा, वा सपोज अलिकति टाइम लाग्दै समयसम्म एउटा केही न केही कुरा देखाउँ जस्तो खालि हो। अनि अहिले पनि हामी स्प्ल्यास स्क्रिन चाहिँ खासमा त्यही कुरालाई हाइड गर्नलाई पनि धेरै जस्तो युज हुन्छ है। सो म एक्सप्लेन गर्छु कसरी। सो स्प्ल्यास स्क्रिनहरू चाहिँ कहिले युज हुन्छ भने, तिम्रो अब कहिलेकाहीँ तिमीले उबरहरू एपहरू खोलेको छ वा कुनै एप खोले पनि फर्स्टमा चाहिँ के देखाउँछ, तिम्रो एपको लोगो देखाउँछ उबर वा समथिङ भनेर। अनि लोगो देखाएपछि बल्ल मेन स्क्रिनमा जान्छ है, मेन स्क्रिनमा जान्छ। सो यो देखाउने समय लाइक एराउन्ड लाइक 2-3 सेकेन्डसम्म देखाउँछ। अब यो 2-3 सेकेन्डसम्म चाहिँ के काम गर्न पायो भने, तिमीले मान्छे लगइन भएको छ कि छैन, तिम्रो सेयर प्रिफरेन्समा डाटा छ कि छैन, यो समय चाहिँ यसको लागि युज गर्न पायो कि। सो इट्स लाइक बिचोको लेयर जस्तो पनि हो कि है, स्प्ल्यास स्क्रिन चाहिँ त्यस्तो काम गर्नलाई राखेको जस्तो पनि हो। अब तिम्रो एपमा म स्प्ल्यास स्क्रिन राख्दै राख्दिनँ भन्यो भने के हुन्छ, तिम्रो खोलिन्छ एक्टिभिटी अनि अलिक सेयर प्रिफरेन्सले अलिक टाइम लाग्छ, अनि मेन देखाउने कि तिम्रो लगइन देखाउने, यसमा कन्फ्युज हुन्छ कि है, कन्फ्युज हुन्छ के देखाउने बिचो समयसम्म। अब तिमीले मेन स्प्ल्यास राख्दिनँ म एउटा लोडिङ देखाउँछु भने पनि राख्न पाएँ, तर लोडिङले देखाइराख्छ, इट्स लाइक स्प्ल्यासै जस्तै त भएन, यो केही फरक त भएन। सो तिम्रो चाहिँ यो बिचको समयमा केही न केही कुरा देखाउनलाई चाहिँ हामीले स्प्ल्यास स्क्रिन युज गर्छ है। अनि स्प्ल्यास स्क्रिन चाहिँ तिमीले हेऱ्यौ भने सबै एपमा हुन्छ, जुन गेम खेल्यो पनि गेमको एपमा नि हुन्छ, सबै एपमा हुन्छ। यसो प्रिडिफाइन्ड डाटा वा सानो डाटा जुन चाहिँ तिम्रो मोबाइलमा सेभ भएको छ, त्यो डाटा लिनलाई चाहिँ स्प्ल्यास स्क्रिन चाहिँ त्यस बेला युज हुन्छ है। अब एक्ज्याक्टली कति टाइम लाग्छ यो सेयर प्रिफरेन्स लिन, म 30 सेकेन्डसम्म मात्रै म स्क्रिन देखाउँछु, त्यस्तो गर्न चाहिँ अलिकति तिम्रो कोडमा चाहिँ धेरै ह्यान्डल गर्नुपर्छ, किनभने तिम्रो फोन अनुसार फरक फरक टाइम लाग्न सक्छ, फोनको तिम्रो अपरेटिङ सिस्टम अनुसार, त्यसको मेमोरी अनुसार फरक फरक टाइम लाग्न सक्छ कि अब डाटा तान्नलाई। सो त्यो एक्ज्याक्टली भन्न सकिँदैन कि, अनि त्यही भएर चाहिँ जेनरली चाहिँ 2-3 सेकेन्ड चाहिँ राख्नै राख्नै पर्छ कि है। सो यो 2-3 सेकेन्ड चाहिँ अब आफूले सोचेर राख्नुपर्छ है। अब धेरै कम राख्यो भने अब कम त हुँदैन, तर 2-3 सेकेन्ड चाहिँ इज लाइक तिम्रो हुन्छ नि गुड लिमिट जस्तै हो, स्प्ल्यास स्क्रिन देखाउने गुड लिमिट जस्तै हो। अब हामी पनि स्प्ल्यास स्क्रिन राख्छौँ, अहिले चाहिँ अलि राम्ररी ह्यान्डल गरेको छैन। सो राम्ररी ह्यान्डल गर्न चाहिँ हामी के गर्छौँ भने, पहिला अब स्प्ल्यास स्क्रिन राखेर पहिला के चेक गरौँ भने, मान्छे लगइन भएको छ कि छैन चेक गर्छौँ, अनि लगइन भएको छ भने बुलियन जस्तै बनाऊँ, अनि मेनमा जाने, लगइन भएको छ भने छैन भने त्यो लगइन स्क्रिनमा जाने बनाउँछ है। सो स्प्ल्यास स्क्रिन चाहिँ धेरैवटा वेमा युज गर्न मिल्छ, एउटा नेटिभमा मैले भने, तर नेटिभमा चाहिँ तिमीलाई के गर्न पाउँदैन भने, युज त हुन्छ तर तिमीले त्यसमा चाहिँ लगइन भएको छ कि छैन वा त्यस्तो केही भएको छ कि छैन त्यो कोड चाहिँ हेर्न पाउँदैन, किनभने त्यो कोड तिम्रो फ्लटरमा हुन्छ होइन, फ्लटरमा फायरबेस युज गरेर वा तिम्रो सेयर प्रेफरेन्स युज गरेर राख्या हुन्छ। अनि त्यो नेटिभ कोड भनेको जस्ट लाइक तिम्रो एउटा प्लेस होल्डर जस्तै काम मात्रै गर्छ कि, अनि त्यसमा चाहिँ तिमीले कोड लेखेर म यो कोड लेख्छु म यो चेक गर्छु चाहिँ गर्न पाउँदैन कि त्यो ठाउँमा चाहिँ है। अब के गरौँ भने, मैले भने जस्तै एप रिलिज भइसकेपछि चाहिँ तिम्रो अब योवाला खोले जस्तै यस्तो व्हाइट स्क्रिन आउँछ होइन, अनि व्हाइट स्क्रिन आएर मेरो अहिले पनि डिबगमा रहेछ, तर अब तिम्रो लेटमी एकचोटि अनइन्स्टल गरेर देखाइहाल्छु है बरु। मैले एप इन्स्टल गरेँ होइन, अब तपाईँको स्प्ल्यास स्क्रिन, अब यो फ्लटर जब तपाईँले एपिके बनाउनुहुन्छ त्यसमा चाहिँ अब यसमा व्हाइट आयो अनि तपाईँको स्प्ल्यास खोल्यो, व्हाइट 13 सेकेन्डसम्म आउँछ है सबैकोमा आउँछ, तर त्यो बिचको ब्ल्याक गएर त्यो बिस्तारी खोल्ने चाहिँ हुँदैन है। अब मैले यसमा स्प्ल्यास राखेको छ, पहिला खोल्छ तपाईँको स्प्ल्यास स्क्रिन, अब 1-2 सेकेन्डसम्म देख्छ अनि त्यस बेलापछि अब लगइन भएको छैन भने लगइनवाला युआई खोल्ने, त्यस्तो गर्न चाहिँ पायो कि तपाईँले है। अब यो कुरालाई अब तपाईँले आफ्नोमा इम्प्लिमेन्ट गर्नलाई चाहिँ अब फर्स्टमा स्प्ल्यास स्क्रिन युज गर्न चाहिँ धेरैवटा त्यो
प्याकेजहरू पनि छ, प्याकेज युज गरेर गर्दा चाहिँ अलिक सजिलो हुन्छ किनभने तिनीहरूले ह्यान्डल गरिसकेका हुन्छ होइन। अनि प्याकेज युज गरेर गर्दा चाहिँ मलाई जहाँसम्म छ लाग्छ बेस्ट हुन्छ, जस्तो किनभने तपाईँले आफै नै होइन आफ्नो अब यो एपलाई सुताएर राख्न मिल्दैन कि, लाइक म यति सय म यति सेकेन्डसम्म यो स्प्ल्यास स्क्रिन देखाएर अरू एक्टिभिटीलाई क्लोज गरिराख्छु गर्न मिल्दैन कि है। अनि त्यो गऱ्यो भने अलिकति तिम्रो के भन्छ पर्फर्मेन्स वा ट्रेडमा असर पर्न सक्छ कि। अनि प्याकेजहरूमा चाहिँ के युज हुन्छ भने दुइटा अब आइओएस र एन्ड्रोइडको कोड लेखेर बना हुन्छ कि, डार्ट कोड भन्दा नि आइओएस र एन्ड्रोइडको कोड लेखेर बना हुन्छ। अनि त्यो गरेपछि चाहिँ तिमीले तिनीहरूकोमा डाइरेक्टली मेन बेस एक्टिभिटी म्यानेज गरे हुन्छ कि भित्र, सो यसरी गर्न चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ है। अब स्प्ल्यास स्क्रिन इम्पोर्टर गरेर पहिला पपमै जाउँ न, पप डेबमै जाउँ अनि स्प्ल्यास स्क्रिन देखाउँ है। अब यहाँ धेरैवटा छ हुन त, कुन युज गर्ने जस्तो लाग्ला एउटा अनि राम्रो वाला, यो चाहिँ सिम्पल खाली चाहिँ यो हो है, सिम्पल खाली चाहिँ यो हो, यो युज गर्दा नि हुन्छ उयस त खाली आउँछ, यो लोडिङ खाली आउँछ है, यो चाहिँ एउटा सिम्पल खाली हो। अनि तिमीलाई अब फ्लेयरको युज गर्नु छ है, जुन चाहिँ मैले भर्खर युज गरिरहेको छु, यो फ्लेयरको पनि युज गर्न मिल्छ है। फ्लेयरको मैले सिएसआइटीमा युज गरेको छु है, सिएसआइटीकोमा युज गर्दा यही त्यो फ्लेयरवाला एनिमेसन देखाइरहेको छ जब अन हुन्छ यो फ्लेयरवाला है। अब आफ्नोवाला इमेजवाला मात्रै सिम्पलवाला युज गर्ने भए यो उयो स्प्ल्यासवाला युज गर्दा हुन्छ है, तर सिम्पल दुइटैमै कन्सेप्ट चाहिँ चाहिँ है। सो म अहिलेको लागि चाहिँ फ्लेयरवालाको सट्टा यहीवाला युज गर्छु है त, फ्लेयरवालाको सट्टा यहीवाला युज गरौँ। अनि फ्लेयरवाला युज गर्दा नि हुन्छ, नत्र कुन कुन युज गर्ने तिमीहरू भन न, म जुन युज फ्लेयर गरौँ सर, फ्लेयर फ्लेयर गर्ने त्यो त फ्लेयर गरौँ। अनि फ्लेयरवालामा इन्स्टलिङमा जाऊ अनि यो कपी गर है त। तिमीले एपको साइज सोधेको होइन, अहिलेको लागि त्यो मैले एपको एपको साइज त्यो के भन्छ डिबगवालै हो कि, अनि मैले बनाएर राखेँ पछि रिलिज गरेर राखेँ भने तिम्रो मेरो एपको साइज चाहिँ अहिले कति छ भने 13 MB जति छ है, 13 MB मात्रै छ कि, 13 MB मात्रै खान्छ पछि फाइनल रिलिजमा चाहिँ। अझै त्यो प्ले स्टोरले घटाएर के अब नचाहिने कुरा वा बाइनरीहरू घटाएर तिमीलाई अझै सानो बनाइदिन्छ कि पछि है। यो कपी गर्यो, कपी गर अनि त्यसपछि आफ्नो आफ्नोमा राख है, आफ्नो कहाँ गयो पपस्पेक डट यामलमा, यहाँ हाम्रो यो सेयर प्रिफरेन्स पछि राख्दा हुन्छ है, प्लेयर स्प्ल्यास स्क्रिन राख अनि पप गेट गर है। अब गेट भएपछि हाम्रो अस्ति मिलाएको चाहिँ अलिक त्यति राम्रो छैन किनभने हामीले अट अट युज गरिरहेको थियो, सो अलि राम्रो खालि वेमा मिलाउँछ यो फ्युचर बिल्डरहरूको राख्नुको सट्टा कि है। त्यसको लागि चाहिँ के गरौँ भने पहिला हामी हाम्रो एप खोल्नु भएको सट्टा हामी एउटा स्प्ल्यास स्क्रिन खोल्छौँ है। सो सबसे फर्स्टमा चाहिँ स्प्ल्यास स्क्रिन खोल्छौँ अनि त्यहाँबाट चाहिँ तिमी कहाँ जान्छौ भने हाम्रो हाम्रो एपमा चाहिँ जान्छौ है। सो त्यसको लागि के गर भने पहिला सुरु हाम्रो स्प्ल्यास यसको लागि हेरौँ है, यसको कोड अलिकति हेरौँ कसरी छ। यसले के गरेको छ भने होममा स्प्ल्यास स्क्रिन गरेको छ अनि होमबाट कहाँ जाने भनेर नेभिगेट गरेको छ है। सो होमबाट कहाँ गएको छ यो हाम्रो अर्को होम पेजमा गएको छ है, अनि त्यसरी नेभिगेट गरेको छ है। सो हामी चाहिँ कसरी गर्न सक्छौँ भने यसको लागि पहिला सुरु तपाईँ एउटा फ्लेयर एनिमेसन पनि छैन है, पहिला राइभ डट एपमा नि जाऊ है, राइभ डट एपमा जाऊ अनि एउटा एनिमेसन आफैले छान्दा पनि हुन्छ है। म मेबी एउटा एनिमेसन थियो अस्ति राम्रो हाल्न लाग्थ्यो, कस्तो हाल्दा इ कमर्स लेख्दा आउँछ कि हेरौँ। कमर्स लोड रे कसरी छ हेरौँ त,
अरूहरूले राम्रो राम्रो बनाएको हुन्छ, डिजाइनहरू राम्रो राम्रो राखेको हुन्छ, यसमा चाहिँ अब ठिकै ठिकै रहेछ, ठिकै ठिकै रहेछ। तर यो ब्याकग्राउन्ड चाहिँ त्यस्तो राम्रो लागेन मलाई लोड गर्नु, यो हेरौँ त बरु इकमर्स कल। यो ठिक छ, कुन कुन युज गर्दा हुन्छ यो? ठिकै त यसमा साइन इन गर्नुपर्ने हो, हजुर साइन इन गर्नुपर्ने हो यसमा? होइन स्प्ल्यास तिम्रो पहिला खोल्ने बेला देखाउने, अनि यो राइट, यो राइट डट एपमा चाहिँ हामीले त्यो के साइन इन गर्नु, साइन इन गर, साइन इन गर्नुपर्छ, साइन इन गर। म खोइ अलि राम्रो एनिमेसनै भेटाएन है त, के सफ्टवेयर तर नाम लेखिसकेको रहेछ यसमा, राम्रो छ भने यिनीहरूको एडिट गर्न पनि हुन्छ होला सायद, हेरौँ छ। मिल्छ कि हेरौँ है, एडिट गर्न मिल्छ भने म एडिट गर्न सिकाउँछु, तर एसेट्समा मिल्दैन जस्तो लाग्यो, मिल्दै के लाग्छ, सिपहरू रहेको छ सबै, यो आफै बनाएर सबै छेउ रहेछ ल। एनिमेसन डिजाइनमा हेरौँ, डिजाइनमा अलिकति यो छेउ रहेछ, आफै सेप बनाएर रहेछ ल, ठिकै छ यो छोडिदिउँ भयो, एउटा मात्रै दिउँ है, आफै आफै सेप बनायो भने अब फेरि कस्टमाइज गरिराख्नुपर्छ, अलिक गाह्रो हुन्छ त्यो। ल एउटा लिइदिउँ न त जुन भए पनि है अहिलेको लागि, बरु स्प्ल्यास भनेको चाहिँ एउटा एउटा थियो, कहाँ गयो वाला एनिमेसन राख्नु है, सो यो वाला एनिमेसन राख्नलाई ओपन इन ड्राइभ गरौँ है, अनि यो चाहिँ अलिक पर्फेक्ट छ कि, लाइक एराउन्ड लाइक दुई तिन तिन सेकेन्ड जति नै लाग्छ जस्तो लाग्यो मलाई, यी तिन सेकेन्डको ट्याक्कै प्याटर्न छ, सो ठ्याक्कै राम्रो सेकेन्डमा नि खोल्छ कि, ट्याक्कै सकिँदा ट्याक्कै तिन सेकेन्ड जस्तै नै हुन्छ कि है। सो यो खोलौँ अनि यहाँ क्लिक गर है, डाउनलोड गर्न यहाँ क्लिक गर्ने, अनि एक्सपोर्टमा थिच्ने, अनि बाइनरीमा डाउनलोड गर्ने, बाइनरीमा एक्सपोर्ट गर है, एक्सपोर्ट गर ट्रिम डट एफएलआर भनेर, अनि अब के गर भने हाम्रो प्रोजेक्टमा जाऊ, अनि एसेट्समा इमेजेसभित्र हाल्दा नै हुन्छ, सो इमेजेसभित्र नै हालिदिन्छु म, इमेजेसभित्र यसलाई एक्सपोर्ट गर्ने गऱ्यो, एक्सपोर्ट गर्ने भनेपछि यो यसलाई ड्र्याग गर अनि आफ्नो एन्ड्रोइड स्टुडियोमा जाऊ, अनि तिम्रो इमेजेसमा ट्रिम छ, स्प्ल्यास लेख्दा नि हुन्छ, ट्रिमको स्प्ल्यास लेखेर ओके गर है, अनि एड गरिदेऊ, अनि एड गरिदेऊ, अनि त्यसपछि यसको एनिमेसनको नाम पनि राखिराख है, अनटाइटल भन्ने छ है, सो एनिमेसनको नाम पनि अनटाइटल भन्ने रहेछ। अब यो कपी भयो भने, सो सबसे फर्स्टमा चाहिँ हामी के गर्छौँ भने स्प्ल्यास डट एफएलआर बनिसक्यो है, कपी भइसक्यो, अब सबसे फर्स्टमा जाऊ अनि एउटा नयाँ नयाँ एउटा क्लास बनाऊ है, सो यो क्लास चाहिँ स्टेटलेसै बनाउँदा हुन्छ है, सो स्टेटलेस होइन स्टेटफुलै बनाउँदा हुन्छ, स्टेटफुल बनाऊ, अनि स्प्ल्यास स्प्ल्यास क्लास भन्दा पनि हुन्छ है, स्प्ल्यास क्लास वा स्प्ल्यास स्क्रिन जे भन्दा पनि हुन्छ, अनि यो बनाऊ, अनि यसमा चाहिँ हामीले के गर्नु पऱ्यो भने एउटा ठाउँदेखि अर्को ठाउँमा नेभिगेट गर्नु पऱ्यो है, सो स्प्ल्यास स्क्रिनमा अघि मैले देखाएको वाला प्लेयरमा चाहिँ यस्तो हुन्छ, मैले बन्द गरेँ है त, प्लेयरको यसमा हेरौँ इक्जाम्पल कस्तो गरेछ उसले, सो यसमा चाहिँ उसले चाहिँ
इक्जाम्पलमा हेरे जस्तै पहिला स्प्ल्यास स्क्रिन राख्यो अनि डट नेभिगेट गर्यो अनि कहाँ जाने है अनि नेम भनेर दियो नेममा चाहिँ कुन चाहिँ हाम्रो एनिमेसन देखाउने नेम अनि यसको नेक्स्ट भनेर चाहिँ कता जाने है कुन ठाउँमा कुन ठाउँ खोल्ने अनि अन्टिल भनेर चाहिँ कति सेकेन्डसम्म डिले गर्ने है त सो कति ड्युरेसनको स्प्ल्यास राख्ने अनि स्टार्ट एनिमेसन भनेर चाहिँ कुन चाहिँ एनिमेसनलाई स्टार्ट गर्ने है अहिले हाम्रो एनिमेसनको नाम चाहिँ अनटाइटल छ सो अनटाइटल लाग्छ है सो त्योभन्दा फर्स्टमा चाहिँ के गर्नु पऱ्यो भने हाम्रो यो कुरालाई चाहिँ मेटेरियल एपमा राख है सो मेटेरियल एप छ है स्प्ल्यास मेटेरियल एपमा राख अनि तल डिबक्स सो चेक ब्यानरलाई नि फल्स गरिदिउँ अनि हाम्रो अघि भने जस्तै यसले के गरेको छ एउटा स्क्याफोल्डमा राखेछ है सो पहिला सुरु होममा के राख्नु पऱ्यो स्क्याफोल्ड राख अनि स्क्याफोल्डमा हाम्रो स्क्याफोल्डमा हाम्रो साइडमा स्प्ल्यास स्क्रिन भनेर छ है स्प्ल्यास स्क्रिन भनेर छ यो फेरि दुई दुईवटा छ है पहिलाको स्प्ल्यास स्क्रिन पनि छ हामीसँग पहिलाको स्प्ल्यास स्क्रिन पनि छ सो के गरौँ भने यो होमलाई छोडिदिउँ पहिलाको स्प्ल्यास स्क्रिन अरू यहीँ बनाऊँ न ठिक छ पहिलाको स्प्ल्यास स्क्रिन मैले डिलिट गरिदिएँ है त पहिलाको स्प्ल्यास स्क्रिन डिलिट गरिदिएँ है यहाँ छ हामीले बनाएको थियो पहिलाको त्यसलाई डिलिट गरिदिएँ है मैले दुई दुईवटा भयो कि डिलिट गरिदिएँ है डिलिट एनिवे गरेँ तलको स्प्ल्यास स्क्रिनमा इरर आइरहेछ त्यो ठिकै छ है डिलिट गरिदिएँ पहिलाकोलाई अनि यहाँ चाइल्डमा के गर्यो भने स्प्ल्यास स्क्रिन गर अनि यो फ्लेयरवाला चाहिँ इम्पोर्ट गर है फ्लेयरवाला इम्पोर्ट गर अनि फ्लेयरवाला इम्पोर्ट गरेपछि डट नेभिगेट भन्ने छ स्प्ल्यास स्क्रिन डट नेभिगेट सो नेभिगेट भन्ने गर चाहिँ होइन है स्क्याफोल्डमा बडी राख्नु पर्ने सो बडी राख अनि यहाँ कमाएर एउटा बडी बढाएँ अब स्प्ल्यास स्क्रिन डट नेभिगेट गर्ने अनि सबसे फर्स्टमा हामीलाई के चाहिन्छ भने ट्राई कनेक्टिङ सो इम्पोर्ट गर्ने है सो अब सबसे फर्स्टमा नेम चाहियो है नेम हाम्रो एनिमेसनको नेम के छ अहिले हाम्रो स्प्ल्यास कहाँ छ एसेट्समा छ एसेट्समा इमेजेस स्ल्यास के छ स्प्ल्यास छ डट एफएलआर छ है जुन तिम्रो नाम जे छ त्यही राख्नुपर्छ है सो हाम्रो स्प्ल्यास डट एफएलआर छ सो स्प्ल्यास डट एफएलआरै राख है अनि यसमा ब्याकग्राउन्ड कलर पनि दिन मिल्छ है अनि ब्याकग्राउन्ड कलर चाहिँ हामी के दिउँ भने हाम्रो एपमा ब्लु ग्रे राखेको छ है सो म पनि ब्लु ग्रे नै राखौँ ब्याकग्राउन्ड कलर दिउँ कलर्स डट ब्लु ग्रे नै राखिदिउँ अनि अब एनिमेसन कुन चाहिँ एनिमेसन सुरु गर्नु पऱ्यो है सो स्टार्ट एनिमेसन गर्नु पऱ्यो अनि एनिमेसनको नाम अन टाइटल छ है सो अन टाइटलै राख अनि लुप एनिमेसनलाई ट्रु गर है सो एनिमेसन भइरहेको छ कि अब अलिकति समय लाग्यो भने एनिमेसन अलिकति समयसम्म चलिरहेको छ भनेर सो लुप एनिमेसनमा पनि कुन एनिमेसन गर्नु पऱ्यो अन टाइटल है लु होइन सो अन टाइटलै राखौँ अनि कहिलेसम्म जानु पऱ्यो अन्टिल भनेर राख्नु पऱ्यो सो अन्टिल के गर अन्टिल हामी कहाँ फ्युचर डिलेट गर्नु पऱ्यो कति समयसम्म डिले गर्नु पऱ्यो पनि राखौँ सो फ्युचर डिलेटमा ड्युरेसन दिउँ सेकेन्ड्समा 3 सेकेन्ड दिउँ है 3 सेकेन्डको डिले गर अनि यसको अलाइनमेन्ट दिए नै हुन्छ सो अलाइनमेन्टलाई बिचमा राख्छु म अलाइनमेन्ट डट सेन्टर गरौँ है अनि अब नेक्स्ट भन्नेवाला कल गरौँ है सो नेक्स्टमा चाहिँ कहाँ जाने भनिदिनुपर्छ अनि यसलाई कन्टेक्स्ट प्रोभाइड गर्नुपर्छ सो कन्टेक्स्ट प्रोभाइड गर्दा नि हुन्छ नगर्दा नि हुन्छ सो मेबी यति यसरी गरिदिउँ है त नेक्स्ट भनौँ अनि कहाँ जाउँ भने हाम्रो तलको माई एपमा जाउँ है सो माई एपमा खोलौँ है त माई एप यसरी गरेर त माई एप गर अनि अब माथि स्प्ल्यास क्लास चाहिँ रन गर है फर्स्टमा स्प्ल्यास क्लास रन गर है अनि हामी चाहिँ यसमा चाहिँ चेक गर्ने चाहिँ अब राख्छौँ है यति गरेर त पहिला अब सुरु गरौँ है सो स्प्ल्यास क्लास राखेँ म यो इम्पोर्ट पनि हटाइदिएँ माथि गराएको है अनि अब के गर्नु पऱ्यो भने स्प्ल्यास क्लास चल्यो होइन
अनि तल हामीले के गरिरहेको थियो भने हाम्रो अर्थ लिइरहेको थियो होइन, अनि अर्थमा भ्यालिडेसन छ भने चाहिँ के गरिरहेको थियो भने हाम्रो यो यसमा जाऊ वा फेरि लगइन गर गरिरहेको थियो होइन। सो अब के गर्नु पऱ्यो भने पहिला हाम्रो लगइन गर्दा कनेक्सन इज वेटिङ गरिरहेको थियो। सो यो अर्थ डट ट्राई अटो लगइन भन्ने कुरा कल गरिरहेको थियो है हामीले। सो के गरौँ भने माथि यसलाई नै मेटेरियल एप छ, सो यो पनि मेटेरियल एप छ, यो पनि मेटेरियल एप छ, सो त्यस्तो प्रब्लम त केही छैन। अब चाहिँ के गरौँ भने यसमा चाहिँ हामीले एउटा यो कुरा चाहिँ कल गरौँ। सो चेन्ज नोटिफायर अट भन्ने राखिरहेको छौँ। अब के गर्दा हुन्छ भने त सो कन्ज्युमर राखेर अट दिइरहेको छ होइन, रिटर्न मेटेरियल एप ठिकै छ। सो अट इज अट भयो भने यसमा चाहिँ यसमा चाहिँ यस्तो गरौँ है त। सो यो अट भन्ने यहाँ तल कल त गरिरहेको छ, माथि पनि एउटा चेन्ज नोटिफायर है त। सो ऱ्याप विथ विजेट गरिदियो अनि यसलाई चेन्ज नोटिफायर प्रोभाइडरले ऱ्याप गरौँ है। अनि तल के गरौँ क्रिएट भन्ने गरौँ, अनि क्रिएटमा चाहिँ के चाहियो हामीलाई यसरी अट भन्ने चाहियो। सो अट भन्ने हुन्छ यसरी अट भन्ने राखौँ है त, अट भन्ने राखौँ। अनि बेसिकली के गर्नु पऱ्यो भने ट्राई लगइन छ होइन, ट्राई लगइनमा के कल गरेको थियो हामीले फाइनल रेप छ कि छैन भनेर लिएको थियो होइन। त्यस भए के गरौँ भने आउँछ कि छैन, एक्सपायरी डेट छैन, टोकन छ भने अटोले कल है। सो अब यसमा बरु यस्तो गरौँ है, यस्तो गर्दा सजिलो हुन्छ जस्तो, बरु यसलाई चाहिँ स्टेटफुल बनाउनु छ त स्टेटलेस बनाऊँ है, यसलाई चाहिँ स्टेटलेस भनौँ, स्प्ल्यास क्लास भन्यो भने स्टेटलेसै भनौँ यसलाई है, स्टेटलेसै भनौँ है। अनि तल चाहिँ स्प्ल्यास क्लास खोल्छ, बिचमा अर्को एउटा क्लास भनौँ सानो चाहिँ स्प्ल्यास बिट्विन वा समथिङ भनौँ है, स्प्ल्यास बिट्विन भनौँ, अनि यसमा चाहिँ ह्यान्डल गरौँ कि त्यो गर्दा चाहिँ अलिक सजिलो हुन्छ जसलाई है। स्टेटफुल भनौँ है, स्टेटफुल बनाऊ अनि स्प्ल्यास बिट्विन भन्ने गरेँ अनि यसमा चाहिँ ह्यान्डल गरौँ है। सो यो होम स्क्याफोल्ड राखेको ठिक छ होइन, यो होम स्क्याफोल्ड राखेर नेक्स्टसम्म यो यो चाहिँ तल राख्दैन है। सो अनि यसमा चाहिँ ह्यान्डल गर्न सक्छ, अनि त्यो गऱ्यो भने अलिकति सजिलो हुन्छ जस्तो। मेटेरियल एप खोल्छ अनि अट प्रोभाइड हुन्छ, अट प्रोभाइड भएर हाम्रो कहाँ प्रोभाइड हुन्छ नि स्प्ल्यास बिट्विनलाई प्रोभाइड हुन्छ है। अनि स्प्ल्यास बिट्विनलाई प्रोभाइड भएर तल हामी सरी तल हामीले के गर्नु पायो, लिड चेन्ज डिपेन्डेन्सी गर्नु पायो, अनि यसमा चाहिँ हाम्रो यो कुरा चेक गर्नु पायो। सो प्रोभाइडर डट अफ गरौँ, डट अफ कम्प्लेक्स गर अनि यसमा पनि टाइप हो अफ गरौँ, अनि लिसनमा फल्स राख्दा हुन्छ है, लिसनमा फल्स राख अनि मिसनमा फल्स राख अनि यसमा यसबाट के गरौँ भने डट ट्राई अटो लगइन गरौँ। सो ट्राई अटो लगइनले के रिटर्न गर्छ बुलियन होइन, सो ठिक छ ल यो गरेर त एकछिन अनि म अगाडि बढ्छु है। सबैको भएको भए के गरौँ भने बुलियन पनि बनाऊ एउटा है, इज इनिटमा मात्रै रन हुनु पऱ्यो। सो इज इनिटमा पहिला ट्रु गरौँ अनि यो इज इनिट हो भने मात्रै रन होस् भने, सो इफ इज इनिट मात्रै रन होस् होइन, सो इज इनिट मात्रै रन होस् अनि पछि इज इनिटलाई फल्स पाएर है, लाइक फल्स भनेको। सो अब के गर्नु पऱ्यो, प्रोभाइडरबाट ट्राई अटो हुन्छ होइन, अनि यो कुरा समथिङ एउटा भेरिएबलमा राखौँ होइन, अनि त्यसको लागि चाहिँ बुल इज लगइन गरौँ होइन, अनि यो चाहिँ पहिला फल्स हुन्छ है, अनि इज लगइनमा चाहिँ यो प्रोभाइडरको भ्यालु आएर बस्छ है। सो प्रोभाइडरको भ्यालु फ्युचरमा आउँछ होइन, त्यसको कारण हामीले चाहिँ अर्को फङ्सन बनाउनु पर्छ कि
एउटा असिङ्क फङ्सन बनाउनु पर्छ, किनभने डिट डिपेन्डेन्सीमा असिङ्क राख्न मिल्दैन कि है. सो यसको लागि चाहिँ एउटा सानो फङ्सन बनाऊ भोइड चेक लगइन भनेर है. अनि यसले यसको काम चाहिँ के होइन, जस्ट असिङ्क असिङ्क गर्नु पर्ने सो यो फङ्सनलाई. अनि म यसमा भएको कुरा राखेँ अनि यहाँ अवेट राख्न पाएँ हामी. सो यसले कुर्छ लगइन हो कि होइन चेक गर्छ होइन. अनि यो चाहिँ हामीले कहाँ कल गर्न पायो भने यो चेक लगइन भनेर बल्ल यहाँ कल गर्न पाउँछ कि है. सो चेक हुन्छ लगइन हो कि होइन. अनि चेक लगइन गरेपछि लगइन हो भने यसले कुरेर बस्छ. अनि कहिले रन हुन्छ, पहिला डिट चेन्ज डिपेन्डेन्सी भनेको जब चाहिँ हाम्रो यो तल कुरा रन हुनुभन्दा अगाडि रन हुन्छ. अनि लगइन हो भने चाहिँ के गर्नु पऱ्यो, यसले कुरेर बस्छ. सो ट्रु आयो भने हाम्रो माया एपमा पठाएर के गर्ने भने यो कन्ज्युमर राख्नुको सट्टा हामीले चाहिँ के गर्छौँ, प्रडक्ट ओभरभ्यू देखाउने कि यो अर्ट स्क्रिन देखाउने गर्छौँ कि. हामीले कन्ज्युमर गरेर अलि धेरै काम गर्नुको सट्टा त्यसरी गरौँ भनेर है. अब यो राख्यो यति गरेर त पहिला यो दुईवटा फङ्सन बनाउँदा के गर्ने भने हामीले इज लगइन पायो होइन. सो इज लगइन पाएपछि अब हामीले माया एपमा चाहिँ कन्स्ट्रक्टरको रूपमा पठाउने कि है, रादर देन यो कन्ज्युमर युज गरेर अस्ति गर्न त गरिरहेको थियो तर यो अलिकति टायरसम हुन्छ जस्तो लाग्यो भनेर है. सो कन्ज्युमर हटाउँ है, यसरी कन्ज्युमर हटाउँ अनि डाइरेक्ट मेटेरियल एपमा चाहिँ हालौँ है. मेटेरियल एपमा चाहिँ हाली तलको एउटा हटाइदिउँ है, दुइटा होला ल, यो दुइटा हटाइदिएँ है. सो कन्ज्युमर मात्रै हटाएँ. अनि यहाँ चाहिँ भ्यालिडेसन अब चेक गर्ने बेला चाहिँ के गर्ने भने मैले माया एपमा एउटा फाइनल इज लगइन बनाएँ है, बुलियन बुल भनेर. अनि यो माया एपले चाहिँ लिन्छ है. सो माया एपले के लिने भयो, दिस डट इज लगइन लिने भयो, इज लगइन लिने भयो. अनि यो इज लगइन ट्रु वा फल्समा चाहिँ डिटरमाइन हुन्छ है. सो म यहाँ होममा चाहिँ के गर्छु, इज लगइन ट्रु भयो भने प्रडक्ट ओभरभ्यू नत्र हाम्रो अर्ट स्क्रिन गर्छ है. सो यो फ्युचर बिल्डरहरू युज गरिराख्नुभन्दा अलिकति इजी भयो. अनि यो भयो भने के भयो, इज लगइन प्रडक्ट ओभरभ्यू होइन भने अर्ट स्क्रिनमा जानु पऱ्यो है. सो अब यो गरेपछि माया एपमा पठाउनु पऱ्यो हाम्रो. सो माया एपमा हाम्रो माथि इज लगइन हामीले माथिबाट लिइहाल्छौँ. सो त्यो पठाउँ अनि मलाई जहाँसम्म लाग्छ चल्छ होला. एक्चुली पहिला पप स्पेकमा पनि यो हामीले एसिड्स राख्यो होइन, अनि अहिले प्लेस होल्डर मात्रै राखेको छ. सो यो पनि राख्नुपर्ने थियो है, यो पनि राख है एक्चुली. अनि म अगाडिको कोड देखाउँछु, पहिला यो पनि राख है. एसिड्समा हामीले राखेको छैनौँ, इमेजेस स्ल्यास स्प्लस डट भनेर पनि राख है. अनि पप गेट गर है. ल यो राख है, यो राख्न बिर्सेछ अघि, यो राख. अनि अर्ट यो मेन डार्टमा म यो कोड देखाउन थिएँ मलाई, यहाँ तल चाहिँ यस्तो गर है. सो एप इन्स्टल भयो भने मेबी यस्तो आउँछ होला, हेरौँ है, एघार आउँछ कि आउँछ. मेरो इन्स्टल हुँदैछ, वान टाइटन राखेको छ, एनिमेसन त के राखेको छ, रन भयो, एनिमेसन आउँछ कि हुँदैन, एनिमेसन आयो है. अनि अब लगइन गरेछ होइन. सो यहाँ गइरहेछ है, म अब लगइन गरेँ भने त लगइन गरौँ अनि ट्राई गरौँ है. 2, 5, 6, 7, 8, 10 लगइन गरेँ, लगइन गरेँ, के भएन हो, के भयो, जस्तै टर्मिनलमा के भयो, टर्मिनलमा के भयो त, इनपुट फिनिस, लगइन क्या नभएको, ए हामीले कन्ज्युमर हटायो बिर्सिरहेको, कन्ज्युमरले नै हामीले त्यो चेक गरिरहेको थियो. सो के गरौँ भने इज लगइनमा यो गइरहेको थियो होइन, अनि कन्ज्युमर राखेर त्यहाँ जाने कि त्यहाँ जाने गरिरहेको थियो होइन. त्यसो भए के गरौँ भने एकछिन है, कन्ज्युमर राख्नुको सट्टा इज आउट भन्यो होइन. सो लगइन गरेपछि उता जाँदा डाइरेक्ट उतै जाउँ कि,
अहिलेकोमा स्लाइड प्रब्लम आइरहेको थियो, के प्रब्लम आइरहेको थियो भने हाम्रो जब हामीले लगइन गर्छौँ त्यस बेला हामीले अस्ति कसरी मिलाइरहेको थियो भने हाम्रो अर्थ प्रोभाइडरमा नोटिफाइड लिसनर गरेर कन्ज्युमरले मिलाइरहेको थियो होइन। अनि त्यो भएपछि चाहिँ हाम्रो अब लिसन भएपछि लगइन गर्ने कि प्रडक्ट ओभरभ्यूमा जाने त्यसरी चेक गरिरहेको थियौँ। अनि अहिले चाहिँ के प्रब्लम आयो भने जब मैले पक्कै जब म लगआउट गरेँ चाहिँ पहिला लगआउट गरेँ अनि लगआउट गरेर फेरि स्प्ल्यास खोले है, यो एउटा पनि मिलाउनु पर्ने रहेछ पक्कै त। लगआउट गर्दाखेरि कहाँ जानुपर्ने, हाम्रो अर्थ स्क्रिनमा जानुपर्ने है। सो यो नोटिफाइड लिसनर यहाँ राख्नु भएन। सो प्रेप क्लियर गरेर हामी चाहिँ के गरौँ भने यसमा अर्थ स्क्रिन यहाँ मैले एउटा छुट्याएको रहेछ पक्कै त। अब हेर रिस्टार्ट गरौँ, लगआउट गरेँ अनि स्प्ल्यास स्क्रिन आयो अनि कहाँ जान्छ म हाम्रो लगइन स्क्रिनमा गयो। सो अब के भयो, अब लगइन गयो भने होपफुली उता पनि जानु पऱ्यो त। लेट्स सी भनेर ट्राई गरौँ। लगइन गऱ्यो, नोटिफाई लिसनर कल भयो तर गइरहेको छैन है। यसको लागि एकछिन है, रन गऱ्यो होइन, हामीले अघि स्प्ल्यास क्लाससम्म रन गरेको थियो अनि स्प्ल्यास क्लास खोलेको थियो। अनि अघि चाहिँ के गरेको थियो भने माई एपमा चाहिँ सबै कुरा राखिरहेको थियो है। सो मैले के गरेँ भने माई एपमा राख्नुको सट्टा, त्यसरी रन गर्नुको सट्टा मैले माई एप हटाएर चाहिँ माथि नै यो कुरा स्प्ल्यास क्लासभित्रै राखेँ है, मल्टी प्रोभाइडरहरू यहीँभित्र राखेँ। किनभने त्यो दुईचोटि चेन्ज नोटिफायर कल भइरहेको थियो अनि दुई दुईवटा इन्स्टेन्स भनिरहेको थियो कि, अनि त्यो अर्थ र त्यो अर्थ मिलिरहेको थिएन कि, अनि लोड भइरहेको थिएन डाटा। सो अहिले के गर्यो भने पहिला चाहिँ स्प्ल्यास क्लास बनायो है, अनि मल्टी प्रोभाइडर हामीसँग भएको कुरा सबै राखेँ, अनि मेटेरियल एप भइहाल्यो, अनि होममा चाहिँ स्प्ल्यास बिट्विन भन्ने राखेँ कि। सो यो स्प्ल्यास बिट्विनको काम चाहिँ के हो भने बिचमा हुन्छ होइन, अनि स्प्ल्यास बिट्विनले चाहिँ कहाँ जाने, लगइन भएको छ भने प्रडक्ट ओभरभ्यू नत्र अर्थ स्क्रिन जाने गरेछ है। सो अनि स्प्ल्यास बिट्विनमा मैले त्यही स्टेटफुल विजेट बनाएको छ, अनि स्टेटफुलमा के गर्यो डिड डिपेन्डेन्सी सेम अहिलेकै कोड छ, अनि चेक लगइन पनि गर्यो, अनि यही लगइनले यहाँ जाने कि यहाँ जाने मात्रै छ है। सो यति गरेर त पहिला त्यति कन्फ्युजिङ केही गरेको छैन मैले, यति गरेर त अहिलेकोमा माया एपको सत्ता स्प्ल्यास क्लास बनाएको थियो माया एपलाई, अनि तल चाहिँ स्प्ल्यास बिट्विन चाहिँ होममा राख, त्यति मात्रै गरेँ मैले यो गरेर। अब अहिलेकोमा खासमा के गर्नुपर्ने भनेको थिएँ, अब अघि हामीले स्प्ल्यास क्लास राखेको थियो अनि चेन्ज नोटिफाई प्रोभाइड यो राख्यो होइन। अब तल जाउँ त, यो स्प्ल्यास क्लासमा यस्तो गरेको थिएँ अनि स्प्ल्यास क्लासबाट स्प्ल्यास बिट्विनमा कल गरेर होममा, अनि हाम्रो त्यो प्रोभाइडरको भ्यालु चाहिँ चेक गरिरहेको थियो होइन। सो अब यो गर्न मिल्दैन कि, किनभने हामीले चेन्ज नोटिफाई प्रोभाइडर दुईवटा ठाउँमा बनाइरहेछौँ कि, अनि दुईवटा अर्थहरू बनिरहेछ कि, अनि त्यो भएर चाहिँ अलिक प्रब्लम आइरहेको थियो कि। सो अब के गर्ने भने त्यो स्प्ल्यास क्लासको रिटर्नहरू सबै छ नि, रिटर्नमा चेन्ज नोटिफायर हामीले बनाएको है, त्यो चेन्ज नोटिफायरको सत्ता त्यो तल माई एपमा छ है, यो माई एपमा मेटेरियल एप भएको सबै छ नि, मेटेरियल एप इज लगइन भनेर आउँछ कन्ट्रोल जेड गरेर है। सो अघि के थियो, अघि यहाँसम्म थियो होइन, यो मल्टी प्रोभाइडर सबै छ होइन। सो यसलाई नै स्प्ल्यास क्लास बनाउँदा नि हुन्छ है, त्यो माई एपको त्यो बुलियन दुइटा हटायो त्यो त माथि कन्ट्रोल जेड गर अनि त्यो दुइटा हटाइदियो, त्यो दुइटा हटाइदियो अनि यसलाई स्प्ल्यास क्लासै बनाइदियो, अहिलेको माई एपलाई स्प्ल्यास क्लास बनाइदियो। अनि माथि जाऊ, क्यापिटल एसै लेख अनि माथि जाऊ, अनि माथि चाहिँ के गर भने अझै माथि जाउँ, माथि अघि हामीले स्प्ल्यास क्लास बनाएको थियो नि त्यो चाहिँ हटाइदियो कि, त्यो त्यसरी गर्न चाहिँ मिल्दैन जस्तो लाग्यो कि मलाई है। सो त्यो हटाइदियो। अब के भयो भने सबसे अब तल जाऊ अनि यो स्प्ल्यास क्लास माथि नै राखिदियो, सबसे फर्स्टमै राखिदियो कि, त्यसलाई काटेर
यो स्टेट लिस्टलाई काटेर फर्स्टमा राखिदिउँ, त्यसपछि राखिदिउँ। अब त्यसलाई खोला, स्प्ल्यास क्लासलाई खोला। अब यो मल्टी प्रोभाइडरहरू भयो होइन, अनि तल जाउँ, स्क्रोल गरेर तल जाउँ, अनि होममा, होममा चाहिँ के गर्यो भने इज लगइनको सत्ता हाम्रो स्प्ल्यास बिटविनलाई कल गर्यो। सबै सबै त्यो पछाडिको ओभरभ्यूहरू पनि हटाइदेऊ, त्यो अफ स्क्रिन पनि हटाइदेऊ। अब यसले के भयो, स्प्ल्यास बिटविन कल भयो होइन, अनि तल जाउँ, अनि अब के भयो, स्प्ल्यास बिटविनमा के गर्यो हामीले, लगइन भएको छ कि छैन चेक गर्यो होइन, ट्राई अटो लगइनले, अनि तल जाउँ। अब यो अटो लगइनले हामीले नेक्स्टमा के गर्छौँ भने माई एप खोलिरहेको थियो नि, सो यो माई एप खोल्नुको साथ अब चाहिँ के गर्यो भने नेक्स्टमा इज लगइन हो भने के गर्नु पऱ्यो, हामी कहाँ जानु पऱ्यो, प्रडक्ट ओभरभ्यूमा जानु पऱ्यो, नत्र अट स्क्रिनमा, प्रडक्ट ओभरभ्यू नत्र अट स्क्रिन है, त्यो फङ्सन बनाउ न, त्यो क्लास जस्तो बनाउनु। अब यो भए चाहिँ हुन्छ होला, एकचोटि ट्राई गरेँ त आफ्नोमा। हुन्छ होला, अहिले त ट्राई गरेँ त, लगआउट गरेँ त पहिला। है लगइन भयो, स्प्ल्यास खोल्यो, अनि यसमा गयो, अब लगइन गरेर त, अब लगइन गर्दा पक्का है, अब के गर भने म अर्को कुरा भन्छु है। लगइन गर्नुभन्दा अघि अब हामीले अस्ति के गरिरहेको थियो भने नोटिफाई लिसनर कल गरेर हाम्रो कुराहरू चेन्ज गरिरहेको थियो है, सो नोटिफाई लिसनर कल गर्नु छ त, अहिले त हामीले के गर्यो, ट्राई अटो लगइन पहिल्यै स्प्ल्यासमा चेक गर्यो होइन। अब लगइन गर्दाखेरि त अब त्यही कुरा कल हुने भयो नि त, सो यो गर, तिम्रो कोडमा जाऊ, कोडमा जाऊ, अब अट प्रोभाइडरमा जाऊ, अट प्रोभाइडर होइन ऊ त्यसमा जाऊ, अट स्क्रिनमा जाऊ, अनि अब तल तल जाऊ, अझै तल तल होइन, माथि होला, माथि जाऊ, माथि हामीले फङ्सन बनाएको ठाउँमा है। अब यसमा के गर भने हाम्रो अट मोड लगइन हो भने कन्ट्रोल फोरमा ठिक छ, माथि माथि अझै माथि अलिक माथि हो, यो इररहरू भयो, ऊ त्यो तल हाम्रो लगइन अथेन्टिकेटवाला मेथड छ, जाऊ त अलि मुनि जाऊ, यसमा समिटमा है, समिटमा के गर्यो, इफ लगइन हो भने अवेट गरेर साइन इन गरिरहेको छ होइन। अब यो साइन इनको सत्ता चाहिँ तल के गर्यो भने नेभिगेटर साइन इन गर्दा कहाँ जानु पऱ्यो, दुइटै एउटै ठाउँमा जानु पऱ्यो भएर त्यसमा तल लेख त नेभिगेटर डट पुस, साइन इनभित्र होइन, साइन इनभित्र होइन, बाहिर त्यो अवेट भइसकेपछि, तल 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 त्यो अवेट भइसकेपछि, इफ एल्स गर होइन, एक एक लाइनमै लेख्दा हुन्छ, तल जाउँ त तल, त्यो सेमिकोलन पछि, एल्स पछि, एल्स पछि ज लेख त नेभिगेटर डट पुस रिप्लेसमेन्ट नेम, अरूहरूले पनि चार है उसले गरेको छ, पुस रिप्लेसमेन्ट नेम गर, अनि कन्टेक्स्ट भयो, अनि हामी कहाँ जाने, अब हाम्रो प्रडक्ट ओभरभ्यू स्क्रिनमा जाने, डट राउट नेम, डट राउट नेम छैन हो, राउट नेम एउटा थप है, त्यहाँ गएर प्रडक्ट ओभरभ्यूमा राउट नेम एउटा थप, यहाँ जाउँ, स्ट्याटिक कन्स्ट स्ट्रिङ राउट नेम, कन्स लेखे पनि हुन्छ, ठिक छ, प्रडक्ट ओभरभ्यू लेख, स्ल्यास प्रडक्ट ओभरभ्यू लेख्दा हुन्छ, अब उता पुस गऱ्यो, जो त पुस गरेर यहाँ पनि हो, यहाँ पनि राख, माथि गएर तल तल अनि तल राउट्समा, खोइ त राउट्स कहाँ गयो, हटाइदियो तिमीले,
डाउट्स हटाएछ त पक्क म दिन्छु तिमीलाई, डाउट हटाएछ एकछिन है म कपी गरिदिन्छु यो डाउट्स पनि हाले त प्रडक्ट ओभरभ्यूसम्म आइरहेछ ल हाले त सबै आएछ स्क्रोल गरेँ नि त उता माथि होम पछि राख त स्प्ल्यास बिट्विन पछि स्प्ल्यास बिट्विन पछि तल होम स्प्ल्यास बिट्विन अनि त्यसपछि त्यहाँ स्पेलिङ अलिक फरक छ होला प्रडक्ट डिटेलको तिम्रो एस छैन कि एस छैन होला त्यो चाहिन्छ त्यो एस छैन होला तिम्रोमा छैन छैन प्रडक्ट डिटेल्स नै छ खै जब त इम्पोर्ट गर न त ल अब अब हुन्छ होला आर्टमा डाउट नेम गर अब अनि नेभिगेटर पुस भयो अब लगआउटमा नि मिलाउ त एप ड्रवरमा छौ लगआउटमा नि अहिले हाल्दैन एप ड्रवरमा छौ विजेटमा एप ड्रवर भन्ने छ अब तल लगआउट गर्ने तल सबसे लास्टमा यसमा के गर्यो भने नेभिगेटर डट पुस रिप्लेसमेन्टमा स्ल्यास छ नि एउटा त्यो स्ल्यासको सट्टा अर्ट स्क्रिन राख अर्ट स्क्रिन डट ड्राउट नेम राख अनि त्यो त्यसलाई चाहिँ लगआउट गरिसकेपछि राख है त्यसलाई काटेर तलको त्यो फङ्सन अवेट पछि राख है अब रन गर्यो त रिस्टार्ट गर्यो त्यो खोल्यो लगइन गर लगइन भयो है आइटमहरू देख्यो है सो आयो एउटा अब लगआउट गर लगआउट पनि भयो है अब एकचोटि रिस्टार्ट गर त रिस्टार्ट गऱ्यो भने लगआउट गरे भएर हाम्रो फेरि उता जानु भएन रिस्टार्ट गरेर स्टप होइन स्टप नगरे रिस्टार्ट मात्रै गरे त्यो प्ले बटनमा त्यति छ होला है फेरि हाम्रो स्प्ल्यास देखिन्छ जहिले पनि फर्स्टमा अनि हाम्रो लगइनमा गयो है सो मिलिरहेछ जस्तो अब लगइन गर अनि फेरि एकचोटि रिस्टार्ट गरेर मिलाइसके छैन चेक गरौँ अनि लगइन गर अनि खोल्यो अब एकचोटि फेरि प्ले बटन थिएछ त रिस्टार्ट गर्न रिस्टार्ट भयो स्प्ल्यास आयो जहिले पनि स्प्ल्यास आउँछ अनि यो आयो ल ठिक छ है चलिरहेछ हाम्रो ट्राई अटो लगइन पनि भइरहेछ है ल हेर त अरूहरूले गरेछ कि छैन अरूहरूको केही इरर छ कि भन त यसरी चाहिँ हाम्रो ह्यान्डल भइरहेछ है अब जहिले हामीले रिस्टार्ट गऱ्यो भने हाम्रो के हुन्छ पहिला स्प्ल्यास स्क्रिन देख्ने भयो है अनि स्प्ल्यास स्क्रिनबाट हाम्रो कहाँ जानुपर्ने है अट त्यो ट्राई अटो लगइनमा इरर आयो वा मान्छेले लगइन गरेको छैन वा अट टोकन एक्सपायर भयो त्यो अनुसार हाम्रो कहाँ जानु पनि त्यहाँ गइरहेछ है सो यसरी चाहिँ मिलाउन मिल्ने रहेछ अब स्प्ल्यास स्क्रिन अझै अलिकति म्यानेज गर्ने अझै राम्रो बनाउनलाई के गर्न मिल्छ भने हाम्रो अहिले एउटा मात्रै स्प्ल्यास छ है सो यसमा छ स्प्ल्यास स्क्रिन अनि ब्लू ब्लू ग्रे राखेको छ तिमीले अझै गएर हेऱ्यो भने मलाई यसमा फिट छ है सो फिट पनि राख्न मिल्छ अनि ट्रान्जिसन बिल्डरहरू पनि राख्न मिल्ने भनिरहेछ है अनि इन्ड एनिमेसन छ अनि इन्ड एनिमेसन र इज लोडिङ भनेर छ सो म के गर्छु भने फिट गरौँ है फिटमा बक्स फिट डट कभर गरौँ है त सो कभर गऱ्यो भने होपफुली सबै ठाउँमा आउँछ होला ठुलो आउँछ होला ल ठुलो आयो है ठुलो आउँदा अलि राम्रो देख्यो है फिट गर्दा हुन्छ है बक्स फिट कभर गर्दा हुन्छ
अनि अझै ट्रान्जिसन बिल्डर पनि छ, हामीले अस्ति ट्रान्जिसन बिल्डरमा युज गर्न सिकेको थियौँ है। सो हामीले कस्टम ट्रान्जिसन बिल्डर हालेर हेरौँ है त कस्तो आउने रहेछ, राम्रो हुनेछ, राम्रो हुन्छ कि हुँदैन। कस्टम ट्रान्जिसन बिल्डर राखेको थियो, कसरी राखेको थियो हामीले अस्ति, कस्टम ट्रान्जिसन बिल्डर पेज ट्रान्जिसन थिम कस्टम ट्रान्जिसन बिल्डर मेट्रिक वर्क है त्यसमा के चाहिन्छ बनाउनु पर्ने अरे विजेट फङ्सन बिल्ड फङ्सन गरेर बनाउनु पर्ने पो रहेछ है। यस्तो गरौँ न त, यसो गरेर ट्राई गर्ने बनाउनु पर्छ त, कमा गरेर हामीले बनाइसकेको युज कतिवटा छ यसले, कतिवटा आउँछ एक कन्टेक्स्ट आउँछ, डेमिकेसन आउँछ, बिल बिल कन्टेक्स एनिमेसन डबल भिजेट है, एक चाहिँ दुई तिन चार अलरेडी डिफाइन्ड है त। यसरी गरेर कन्टेक्स्ट लेखौँ अनि एनिमेसन लेखौँ अनि सेकेन्ड एनिमेसन आउँछ, एनिमेसन लेखौँ अनि सेकेन्ड लेखौँ सेकेन्ड एनिमेसन अनि लास्टमा चाहिँ आउँछ है। सो यस्तो गर, यसमा युजर हुन्छ एन्ड रिक्वायर बाई अ युजर कन्टेक्स्ट रे होइन त मिलिरहेछ जस्तो लाग्यो, नत्र यही हालिदिउँ न है, यो फेरि विजेट खालि चाहियो भन्छ जस्तो यही हालिदिउँ न त, यही कपी गरेँ है त ट्रान्जिसन हेर्नलाई है, हामीले बनाएकोलाई नि कपी गर्दै है, हुन्छ कि हुँदैन, रिटर्न गरौँ सेकेन्ड एनिमेसनलाई चाहिँ सेकेन्डबाट हेरौँ है, अब मिल्छ कि मिल्दैन, स्लाइडली स्लाइडबाट आउँछ कि आउँदैन है। ट्रान्जिसन बिल्डर पनि अफर गर्ने रहेछ कि, त्यही भएर एक्चुली ट्राई गरौँ, यो भयो स्लाइडबाट आउँछ कि आएन है, सपोर्ट गर्दैन के चाइल्ड है, चाइल्डमा चाइल्ड बिकज यो नेक्स्ट भएको दिनुपर्ने, मेबी ट्रान्जिसन बिल्डर त्यति बिरि नेक्स्ट राख्यो भने ट्रान्जिसन बिल्डर एकछिन हेरौँ है त, यो फ्लेयरवाला ट्रान्जिसन बिल्डर हुनु त चल्नु त पर्ने, यसरी नै गर्नुपर्ने हो, तर के भइरहेछ अनफिनिस आलु पिआई ट्रान्जिसन बिल्डर द स्पेसल by default it does have a fade, you can customize using transition builder, so page dot builder interface hunu parne ho ta हेर त तिमीहरूकोमा यो युज गरे हेर त, यसरी त हुनु त पर्ने हो, यसले भने जस्तै नै युज गरेर त छ जस्तो लाग्छ मलाई, रिटर्न गरेको छ यसलाई, के रिटर्न चाहियो विजेट रिटर्न चाहियो, सो यो स्लाइड ट्रान्जिसनबाट पोजिसन रिटर्न गरेको लाग्छ, ट्राई गर है, यो एनिमेसन हुन्छ कि हुँदैन, अरू ट्रान्जिसन हुन्छ कि हुँदैन है, त्यो चाहिँ ट्राई गर, हुन त मलाई जहाँसम्म लाग्छ यसरी नै गर्ने हो, तर सपोर्ट चाहिँ कसरी किन नभएर ठिक छ, यति नै गर्दा ठिक हुन्छ होला है, हामीले स्प्ल्यास युज गऱ्यौँ होइन, अनि स्प्ल्यास स्क्रिन युज गऱ्यौँ, अनि प्रोभाइडरको त अघि म्यानेज गरिहाल्यौँ है, स्प्ल्यास स्क्रिनले अलिक धेरै टाइम खायो तर अलिक राम्रो देख्यो नि त, सो अब अझै यो गर्दा चाहिँ ठिकै छ, पहिला फेड हुन्थ्यो अहिले रिटर्न अलिकति काम गरिरहेको छ होइन है, किन नभएर म एक्चुली हेर्छु हामीले इम्प्लिमेन्ट गरेको मिलेको छैन कि जस्तो लागिरहेको छ, कि त्यसले राम्ररी म्यानेज गरेको छैन सायद,
लेट्स सी अब के गर्नुपर्छ. रिटर्न गरेछ, ट्रान्जिसन बिल्डर त गरेको त छ, रिटर्न फेड गरेछ, फेड होइन भने हाम्रो रिटर्न गरेछ गो टु नेक्स्टमा. मिल्न त मिलेछ हामीले गरेको. म एकचोटि हेर्छु है त के भएको रहेछ रिजन चाहिँ. स्प्ल्यास अहिले नेट गइरहेछ तिमीको, ठिकै छ. स्प्ल्यास अहिले काम गरिरहेछ है, अब मजाले काम गरिरहेछ. सो ठिकै छ नि त. तिमीलाई अब अर्को एनिमेसन चाहियो भने अब अर्को एनिमेसन राख्नु मिल्छ है हाम्रो यो स्प्ल्यासमा. तिमीले जस्ट के गरे पुग्यो, नयाँ एसेट डाउनलोड गर्नु पऱ्यो अनि यसमा राख्नु पऱ्यो है. त्यति गाह्रो छैन है. यति नै गरौँ है त आज. अनि भोलि भयो भने सर्च पनि राखौँ न, सर्च पनि राख्न मलाई लागेको थियो जस्तो भयो भने यहाँ सर्च गर्ने पनि राखौँ न है. र यति छ है. अब आफूलाई राम्रो खालि स्प्ल्यास बनाउनु छ, आफ्नै बनाउनु छ भने पनि म एउटा भिडियो रेफरेन्स गरिदिन्छु, त्योबाट हेरेर बनाउँदा नि हुन्छ होइन. स्प्ल्यासमा यो फ्लेयरमा आफ्नो एनिमेसन कसरी बनाउने भनेर है, ड्राइभमा त्यो नि म रिफर गरिदिन्छु. अहिलेको लागि आजको लागि यति नै गरौँ है त. मैले स्टप गरेँ है. केही क्वेसन छ भने सोध न.